नमस्कार। समृद्धिका लागि कृषि। देश कृषि प्रधान हो। नेपाल कृषि प्रधान देश भनेर हामीले हिजोदेखि पढ्दै लेख्दै र बोल्दै आयौँ। हामी किसान हौँ, हामी कृषि भूगोलमा जन्म्यौँ। हाम्रा हरेक व्यक्ति, हरेक नागरिक कृषिमा आबद्ध छन्, तर यही देश कृषिमा समृद्ध बन्न सकेको छैन। यसै विषयलाई उठान गर्ने उद्देश्यले हामीले अर्को एउटा नयाँ श्रृङ्खला, नयाँ कार्यक्रमको अभ्यास सुरुवात गरेका छौँ र यो पहिलो कार्यक्रम हो। समृद्धिका लागि कृषि। कृषि मार्फतै देशको आर्थिक, सामाजिक रूपान्तरण र परिवर्तन कसरी सम्भव छ त भन्ने विषयमा छलफल, बहस र पैरवी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी हिजो तत्कालीन बेला रोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेड स्थापना गर्दाखेरिको संस्थापक व्यक्ति सँगै फेरि वित्तीय क्षेत्रमा प्रवेश गर्दा गर्दै विकास ब्याङ्क आफ्नै गाउँमा फर्किएर स्याङ्जा जिल्लामा 2063 सालमा सुरुवात भएको मुक्तिनाथ विकास ब्याङ्कको संस्थापक सँगै लामो समय त्यसै ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत अर्थात् CEO भएर काम गर्नुभएको व्यक्ति, लगभग 12 वर्ष ब्याङ्कमा काम गर्नुभएको ब्याङ्कर, आज त्यही ब्याङ्कको अध्यक्ष भएको व्यक्ति सँगै किसानको कृषि पेसाबाट समृद्धि कसरी खोज्ने भनेर ब्याङ्क सँगसँगै मुक्तिनाथ कृषि कम्पनी, एउटा पब्लिक कम्पनी जहाँ चाहिँ 836 जना प्रमोटर भएर सुरुवात भएको नेपालको कृषि क्षेत्रको पहिलो एउटा चाहिँ ठुलो पब्लिक कम्पनीको अध्यक्ष, अझ भनौँ मुक्तिनाथ विकास ब्याङ्क र मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष आदरणीय व्यक्तित्व भरतराज ढकाल हुनुहुन्छ। आज उहाँसँग समग्र किसानको समृद्धि र मुक्तिनाथ कृषि कम्पनी मार्फत अब किसानको समृद्धिका कामहरू कसरी अगाडि बढ्दैछन्, हामी आज यिनी विषय छलफल गर्नेछौँ। भरत सर, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले अलिकति पृष्ठभूमिमा भने 63 सालमा ब्याङ्क सुरु गर्नुभयो। त्योभन्दा पहिला सहकारीबाट, यहाँको जग त सहकारी बस्छ नि, वित्तीय क्षेत्र हो। कसरी सहकारीबाट जग बस्छ, थोरै त्यहाँबाट अगाडि बढौँ। खास गरी अब हामी त्यो 55 सालमा हामी काठमाडौँमा साथीहरू चाहिँ हामी एउटा क्षेत्रमा काम गर्दै थियौँ। काम गर्दाखेरि हामी जाहिर खानुभन्दा पनि हामी व्यवसाय गर्नुपर्छ, उद्यमी बन्नुपर्छ र नयाँ क्षेत्रमा काम गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा हामी साथीहरू मिलेर चाहिँ सहकारी संस्था स्थापना गर्ने भनेर चाहिँ हामी त्यसमा जुट्यौँ, लाग्यौँ र हामीले आफूले जाहिर खानुभन्दा नि हामी अरूलाई चाहिँ जाहिर दिनुपर्छ भन्ने सोच पनि भयो। अनि त्यो हुँदाहुँदै मलाई सहकारी क्षेत्र मात्रै अलिकति साँघुरो लाग्यो र हामी वित्तीय क्षेत्रमा फड्को मार्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त अथवा नेपाल राष्ट्र ब्याङ्कको मातहतमा रहने वित्तीय संस्थामा काम गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनेर मुक्तिनाथ विकास ब्याङ्क स्थापना गरेको हो। खास गरी सहकारीमा जुन सोच त्यति बेला काम गरियो, वास्तवमा त्यति बेलाको सोच र अहिले जुन एउटा व्यावहारिक ज्ञान प्राप्त भयो, वास्तवमा नेपालको लागि सहकारी जस्तो उपयुक्त माध्यम केही पनि हुन सक्दैन भन्ने चाहिँ मेरो अहिले चाहिँ भनेको हिजो सुरु गरेको चाहिँ राम्रै गरिएछ। एकदम। आज तपाईँले सुरु गर्नुभएको रोयल बहुउद्देश्य सहकारी संस्था देशभरि कार्यक्षेत्र भएको सहकारी हो नि। तत्कालीन बेला त 10वटा शाखा थिए नि, आज सबै चाहिँ स्वायत्त संस्था बनेका छन्, होइन? कहाँ छन् ती? अहिले काठमाडौँमा छ, पोखरा अनि तनहुँ, स्याङ्जामा र कतिपय ठाउँमा हामीले बन्द गर्नुपर्ने अवस्था आयो। त्यहाँका साथीहरूले त्यो जिम्मेवारी चाहिँ लिन चाहिँ चाहनु भएन। उहाँहरू त्यो क्षेत्रभन्दा हामी अरू क्षेत्रमा काम गर्छौँ भनेको तत्कालीन 56-57 साल बेला त केही सहकारीमा दरार पनि आयो, उतार चढाव पनि आयो। त्यो बेला चाहिँ फेरि तपाईँले त्यसलाई चाहिँ स्वायत्त संस्था बनाउनु पर्ने अवस्था आयो। तपाईँ ब्याङ्कमा प्रवेश गर्नुभयो नि, प्रेरणा चाहिँ सहकारीबाटै हो? सहकारी पनि हो, किनभने सहकारीले वित्तीय कारोबार गर्ने भएको हुनाले वित्तीय कारोबार मात्रै हामी गर्ने हो भने यदि सहकारीका मूल्य मान्यता अनुसार हामीले त्यति बेला काम गरेको भए त्यही क्षेत्रमा अगाडि बढ्दै गइन्थ्यो। त्यति बेलाको सहकारी भनेको वित्तीय कारोबार गर्ने संस्था भयो। वित्तीय कारोबार गर्नु छ भने त ब्याङ्क मार्फतै गरौँ, अलि ठुलो भोलमा गर्न पाइयो, देशभरि गर्न पाइयो भनेर चाहिँ ब्याङ्कमा आएको। भनेपछि ब्याङ्क सुरुवात गर्नुभयो, मुक्तिनाथै राख्नुभयो नि, सबैको मुक्तिको लागि। यो नाम सँगसँगै आज विकास ब्याङ्कको हिजो तत्कालीन CEO स्थापना गर्ने तपाईँ आफै व्यक्ति, आज तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले हिजो ब्याङ्क छोड्दै गर्दाखेरि त 1200-1300 जना स्टाफको CEO हुनुहुन्थ्यो नि, 6-7 लाख 8 लाख त तल पनि खानुहुन्थ्यो, होइन? 2-2.5 लाख रुपियाँ त तपाईँ मासिक चाहिँ सरकारलाई कर पनि तिर्नुहुन्थ्यो। तपाईँले ठ्याक्कै ब्याङ्क छोडेर एकैचोटि फेरि मुक्तिनाथ कृषि कम्पनी भनेर लाग्नुभयो। किन तपाईँलाई अब कमाउनु पुग्यो भनेर छोड्नुभयो अथवा किन तपाईँले कृषितिर फेरि ढल्किनुभयो, के देख्नुभयो? मानिसहरूका विभिन्न सोचहरू हुन्छ। अब त्यो सोचलाई कसरी व्यवहारमा लागू गर्ने भन्ने मान्छेको आफ्नै छुट्टै एउटा परिवेश हुन्छ। मेरो जुन बेला मैले मुक्तिनाथ विकास ब्याङ्क स्थापना गरेँ, मुक्तिनाथ विकास ब्याङ्कले फरक किसिमको प्रकृतिको कारोबार गर्थ्यो तत्कालीन अवस्थामा पनि, जुन अरू ब्याङ्क वित्तीय संस्थाले गर्दैनथे। खास गरी मुक्तिनाथ विकास ब्याङ्क ग्रामीण क्षेत्रमा जोडिएको थियो, किसानहरूसँग जोडिएको चाहिँ थियो।
त्यति बेला जोडिँदाखेरि उहाँहरूले कृषिका कुराहरू धेरै कुराहरू त्यहाँ हुन्थे, कृषिका समस्याका कुराहरू गर्नुहुन्थ्यो। हामीलाई वित्तीय आवश्यकताले मात्रै मान्छे चाहिँ आत्मनिर्भर बन्न रहन्छ। हामी आत्मनिर्भर बन्नको लागि कृषिसँग सम्बन्धित सबै कुराहरू भनेको उसलाई उत्पादनका सामग्रीहरू र उत्पादन गरिसकेपछि त्यसको बजारको ग्यारेन्टी लगायतका कुराको जबसम्म सुनिश्चित हुँदैन भनेको प्राविधिक बिउ बिजन उपलब्ध पनि चाहियो, त्यसको बजारको सुनिश्चित हुन पर्यो। त्यो चाहियो भने उहाँले गुनासो गरिराख्नुहुन्थ्यो र म तत्कालीन अवस्थामा नेपाल राष्ट्र ब्याङ्कका उच्च निकायका व्यक्तिहरूसँग मैले विभिन्न छलफलहरूमा भन्ने गर्थेँ, यदि नेपालमा कृषिको उत्पादन बढाउने हो भने ब्याङ्कहरूलाई कृषिमा लगानी गर मात्रै भनेर हुँदैन कि त्यो काम गर्नको लागि चाहिँ छुट्टै सब्सिडारी कम्पनी, कृषिको क्षेत्रमा काम गर्नको लागि सब्सिडारी कम्पनीको व्यवस्था गर्नुपर्छ। त्यो गरियो भने बल्ल नेपालमा कृषिको उत्पादन बढ्छ, ब्याङ्कहरूले पनि सहज तरिकाले चाहिँ लगानी गर्छन् र किसानहरूका अत्यावश्यक कृषि सामग्रीहरू पनि ती कम्पनीले उपलब्ध गराउँछन् र उनीहरूको बजारको सुनिश्चितता गर्छन्। त्यो भएपछि नेपालमा कृषिको उत्पादन बढ्छ भने मैले धेरै पहल गरेँ, तर त्यो हुन सकेन। त्यो नसकिसकेपछि मेरो त एउटा ठुलो एउटा इच्छा पनि थियो, किनकि पैसै मात्रै ठुलो कुरो होइन। मान्छेले जीवनमा कतिले पैसा कमाउँछु भनेर लागेको हुन्छ, मान्छेले पैसा कमाउन सक्दैन। कोही मान्छे पैसालाई ठुलो महत्त्व दिँदैन, उसले सामाजिक क्षेत्रमा काम गर्न खोज्छ, ओभरअल सबै व्यक्तिहरूको चाहिँ हितको लागि काम गर्न सोच्छ। त्यो मान्छेसँग पैसा पनि स्वतः प्राप्त भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि मेरो एउटा सोख पनि जुन काम गर्दै गइयो, व्यवहारिक जुन ज्ञान सिकियो वित्तीय क्षेत्रमा लाग्दाखेरि, त्यसले गर्दाखेरि अब खास हामीले विपन्न वर्ग निम्न आय वर्गका मान्छेहरूको चाहिँ जीवनमा परिवर्तन ल्याउने हो भने तिनको जीवनमा के कुराहरू आवश्यकता पर्छन् त्यसको लागि चाहिँ छुट्टै निकाय कम्पनी चाहिन्छ। त्यो कम्पनी अहिले नेपालको लागि भनेको चाहिँ कृषि कम्पनी हो। र तपाईँ नेपाल कृषि प्रधान देश अहिले तपाईँले पनि भन्नुभयो, हामी हिजो सानो हुँदा पनि त्यही नेपाल कृषि प्रधान देश भनेरै भन्थ्यौँ, लेख्थ्यौँ। अहिले मेरो बच्चा पनि त्यही भनेर लेखेको छ, भोलिका दिन पनि त्यही होला। भन्न पढ्न चाहिँ पाठमा पढियो, तर साँच्चै व्यवहार त हेर्ने पनि भएर सर यही कुरालाई जोडौँ हजुरको प्रसङ्ग सँगसँगै। आज आयातमुखी कृषिमा हामी बाँचिरहेछौँ। आज हाम्रो पैसा त धेरै पैसा बाहिर गएको छ, कुनै गुडेर गएको छ, कुनै उडेर गएको छ भनेपछि अब हामीले कृषि प्रधान देश लेखेर मात्र त भएन हो। यो खास गरी के भयो भने हिजो हामी राज्य सञ्चालन गर्ने बेलामा नेपालमा धेरै ठुला तपाईँ संसारको हामी यदि देशहरूको इतिहास हेर्ने हो भने सबैभन्दा धेरै राजनीतिक परिवर्तन नेपालमा भयो होला। हामी राजनीतिक परिवर्तन गर्ने जुन अभियन्ताहरू थियौँ अथवा राजनीतिक कर्मीहरू थियौँ, उहाँले राजनीतिका सँगसँगै आर्थिक र सामाजिक पक्ष चाहिँ उहाँले बुझ्न सक्नु भएन। यदि हामीले आर्थिक कुराहरू राम्रोसँग बुझ्न सकेको भए, मान्छेको जीवनमा परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने कुरा बुझ्न सकेको भए अहिले नेपालको अवस्था हुने थिएन। तत्कालीन विभिन्न कुराहरू चाहिँ छन्। अब हामी कसैलाई गाली गरेनौँ भन्दा पनि अब हिजो नेपालमा विभिन्न किसिमका समस्याहरू आए। नेपालले विभिन्न किसिमका नीतिहरू लियो, खुला बजार अर्थनीतिको व्यवस्था गर्यो। नेपालमा चाहिँ द्वन्द्व सुरुवात भयो। द्वन्द्व सुरुवात भएपछि युवाहरू गाउँबाट सहर पलायन भए, सहरमा उनीहरूले रोजगार नपाएपछि विदेश पलायन भए। जब उनीहरू विदेश गएपछि पैसा चाहिँ उनीहरूले सजिलै पठाउन थाले, रेमिटेन्स मार्फत पैसा आउन थाल्यो। अनि द्वन्द्वको कारणले उद्योगीहरू पनि व्यापारी बन्न थाले, किनकि उद्योग गरेर उत्पादन गरेर सामान बेचेर पैसा कमाउनु भन्दा त अर्काले उत्पादन गरेको चाहिँ सामान मार्जिन खाएर बेच्दा चाहिँ बढी रिस्क पनि नहुने र मुनाफा पनि राम्रो प्राप्त हुने भएको हुनाले उद्योगी पनि व्यापारी हुन थाले। हामी सबै जो हिजो गाउँमा काम गरेर एउटा आत्मनिर्भर जीवन बिताएका मानिसहरू पनि जब सजिलै घरको सदस्यले पैसा पठाउन थालिसकेपछि हामी आफ्नो चाहिँ निरन्तर गरिरहेको कामहरू पनि छोड्यौँ र सबै हामी के भने उपभोगवादी बन्न थाल्यौँ। जब हामी उपभोगवादी बन्न थाल्यौँ, विलासिताको जीवन हामीले बिताउने जीवनशैली हाम्रो त्यता ढल्किँदै गयो। नेपाल स्थिर सरकार पनि बन्न सकेन। अनि त्यसपछि के भयो, जब बाहिरबाट सामान आउन थाल्यो, राज्यको राजस्व पनि बढ्न थाल्यो, सरकारको राजस्व बढ्न थालेपछि सरकार पनि मक्ख हुन थाल्यो, किनकि आखिर राज्य चलाउनलाई त पैसा चाहियो, पनि चाहिन्छ, राजस्व बढ्यो। त्यसले गर्दाखेरि यो चिन्ता के भएन भने भोलि यो हाम्रो अहिलेको राज्यको स्रोत राजस्व कस्तो अवस्थाबाट आइरहेछ, भोलि यो चाहिँ सस्टेनेबल भएर जान्छ कि जाँदैन, भोलि यसले हाम्रो देशको चाहिँ साधारण खर्चदेखि लिएर सबै खर्चहरू धान्न सक्छ कि सक्दैन भन्ने कुरो राज्यमा बस्ने मानिसहरूले पनि त्यति ठुलो एनालाइसिस गरेको चाहिँ देखिएन। त्यो नदेखिँदाखेरि अहिले हामी कृषि प्रधान देश भएर पनि मलाई लाग्छ 2 देखि 3 खरबको कृषि उपजहरू विदेशबाट आयात गर्नुपर्छ प्रति वर्ष। त्यही भएर हामी नेपालीहरूले मलाई एउटा अचम्म पनि लाग्छ, लाज पनि लाग्छ, हामी नेपालीहरू जुन आफूले
जुन जन्मेदेखि नवरञ्जनले चाहिने कुरा जुन खानेकुरा पनि हामीले अर्काको ठाउँबाट किनेर खाने अवस्था भएको छ भने हामीले के को स्वाभिमानको कुरा गर्ने, के को आत्म स्वाभिमानको कुराहरू गर्ने होइन। त्यसले गर्दाखेरि हामी वास्तवमा नेपालीहरू बाहिर चाहिँ गएर हेर्ने हो भने हामी शिर निहुराएर हिँड्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब हामी कृषि प्रधान देश नेपाल भएर पनि हाम्रो पहिलो, मलाई अहिले तपाईँले नि भन्नुभयो मुक्तिनाथ कृषि कम्पनी पहिलो पब्लिक कम्पनी भनेर चाहिँ भनिन्छ, अथवा 836जना सेयर होल्डर भएर चाहिँ स्थापना भएको यो पब्लिक कम्पनी हो। यति धेरै नेपालमा यति धेरै निजी क्षेत्रहरू आए, यति धेरै सङ्घ संस्थाहरू स्थापना भएका चाहिँ छन्। अझ व्यक्ति वित्तीय संस्थाहरू त धेरै आए नि त पछिबाट, चाहे त्यो कमर्सियल ब्याङ्क होस्, चाहे विकास ब्याङ्क होस्, चाहे फाइनेन्स होस्, चाहे लघु वित्त होस्। अझ सहकारी भन्यो भने त आज 35जना बढी छन्। तर तपाईँले भने जस्तो कृषिकै पेसालाई चाहिँ जस्तो ब्याङ्कले पनि लगानी नगर्ने, कृषि नै कम्पनीहरू स्थापना नहुने र कृषि बजारीकरणमा चाहिँ ठुल्ठुला औद्योगिक घरानाहरू, चाहे ती विभिन्न हामीले औद्योगिक घराना नाम लिन्छौँ हामीले होइन, त सबै चाहे गाडीका चाहिँ व्यवसाय गर्ने होस्, चाहे चाहिँ मोटरसाइकल व्यवसाय गर्ने होस्, अरू क्षेत्रका व्यवसाय गर्ने सबै आए, कृषिको आएनन्। र तपाईँ किन आउनुभयो भन्छ? हो, त्यही भएर यो एउटा चाहिँ विडम्बना, देशको लागि एउटा ठुलो विडम्बना र हामीले यसमा एउटा अवसर देखेर आएको वास्तवमा भन्ने हो भने एउटा अवसर पनि हो, एउटा हाम्रो चाहिँ भित्री इच्छा पनि। हाम्रो जुन सीताराम काफले मेरो साथी हुनुहुन्छ, उहाँ र मेरो चाहिँ उहाँको मेरो सोचले यो कम्पनी स्थापना भएको हो। त्यसले गर्दाखेरि हामी चाहिँ समग्र हामी आफ्नो लागि भन्दा पनि हामी अरूको लागि काम गर्न चाहन्छौँ र नेपालमा कृषिबाट समृद्धि आउन सक्छ, कृषिबाट बेरोजगारको समाधान हुनसक्छ र कृषिबाट गरिबी निवारण हुनसक्छ भन्ने हाम्रो एकदमै मान्यता रहेको छ। तपाईँको यो कार्यक्रममा मुक्तिनाथ कृषि कम्पनीले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा हामी यो छोटो समयमा चाहिँ ब्रिफिङ गर्न चाहिँ सक्दैनौँ। तर यहाँले बुझ्ने हो भने मुक्तिनाथ कृषि कम्पनी यस्तो कम्पनी हो जुन कम्पनीले होल इकोसिस्टममा काम गर्छ। यसले होल कम्प्लिट एउटा एग्रिकल्चर सोल्युसनको लागि यसले चाहिँ काम गर्ने प्रयास गर्दैछ। खास गरी मैले अगाडि पनि भनिसकेँ, अब उत्पादनको लागि के कुराहरू चाहिन्छ, उत्पादनलाई पुँजी चाहिन्छ, उत्पादनका सामग्रीहरू चाहिन्छ, र त उत्पादन गरिसकेपछि त्यसको बजारको ग्यारेन्टी हुनुपर्छ। यी कुराहरू जब एउटै संस्था एउटै कम्पनीले उपलब्ध गराउँछ भने त्यहाँभित्रका विभिन्न समस्याहरू पनि समाधान हुन्छन् र कसलाई के आवश्यकता परेको हो त्यो सजिलै छिटै तिनीहरूले प्राप्त पनि गर्छन् र यसले नेपालको चाहिँ उत्पादकत्व, कृषिको उत्पादकत्व पनि बढाउँछ र सबै जो अहिले यो जुन अहिलेको कोरोना महामारीको कारणले जुन वैदेशिक रोजगारमा गएका साथीहरू दाजुभाइहरू चाहिँ भोलि फर्कने क्रम पनि आउन सक्छ, किनकि अब उनीहरूले पनि त्यहाँ आफ्नो रोजगार गुमाउन सक्ने सम्भावना बढ्दै गएको चाहिँ छ। त्यसले गर्दाखेरि हामी साँच्चै नै अब यो मोडललाई यदि राज्यले बुझ्ने हो भने अहिले त हामी धेरै काम गरेका छैनौँ, गर्ने प्रयास गर्दैछौँ। हामी खास गरी हामी आफै उत्पादन गर्ने भन्दा नि हामीले उत्पादनको लागि चाहिँ सहजीकरण गर्ने र उत्पादन भइसकेपछि त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चाहिँ पुर्याउने र त्यसमा मूल रूपले चाहिँ सहकारीलाई चाहिँ जोड्ने। अब अहिले नेपालमा 35,000-36,000 सहकारी संस्थाहरू चाहिँ छन् भनेर चाहिँ तथ्याङ्कबाट देखिन्छ र यी सहकारी संस्थाले नेपालको चाहिँ जिडिपीमा कति योगदान दियो भनेर पनि ठुलो महत्त्वको साथ आउँदैन। तर त्यसले एउटा रोजगार सिर्जना गरेको छ, पुँजी निर्माण गरेको छ। त्यसले गर्दाखेरि अब हामीले के गर्न खोजेको छौँ भने गाउँका सहकारी संस्थाहरू जो किसानसँग जोडिएका हुन्छन्, कृषि सहकारी बहुउद्देश्य सहकारी संस्थाहरूलाई हामी उत्पादनसँग जोड्ने र जुन सहर बजारमा रहेका सहकारी संस्थाहरू छन् यिनीहरूलाई चाहिँ उपभोक्तासँग जोड्ने। बजारको काम सरकारले गर्ने भयो, उत्पादन काम गाउँले गर्ने भयो। यसको अर्थ बिचको जुन त्यसका बिचको जुन पुलको काम चाहिँ हामी यस्ता कम्पनीले गर्नुपर्छ। त्यो गरियो भने भोलि राज्यलाई अनुगमन गर्न पनि सजिलो हुन्छ। हामी के बुझ्नुपर्छ भने भनेको यसको अर्थ बिचौलियाको पनि त अन्त्य हुने भयो नि भारत सर, किनभने अहिले बिचमा त एउटा सामान मानौँ एउटा किसानले स्याङ्जाको कुनै एउटा चाहिँ रामबहादुर भन्ने किसानले उत्पादन गरेको सामान काठमाडौँ आउनु पर्दा बिचमा 4 जनाले त्यहाँ नाफा खाँदै आउँछ त्यो सामान भनेपछि उपभोक्ता पुग्दाखेरि त 5औं नम्बरको व्यक्तिले किन्न पर्यो। अनि त्यो व्यक्तिले किनिसक्दाखेरि उसले त लागत कस्ट उता किसानले सस्तोमा पाइराखेको छ होइन, उसको महँगो उत्पादन कस्ट भइराखेको छ। यतापट्टि उपभोक्ताले फेरि महँगो तिर्नु पर्दाखेरि त बिचकोले कमाइरहेको छ, उपभोक्ता पनि ठगिएको छ, किसान पनि ठगिएको छ। यो समस्या त नेपालमा आज देखिएको छ नि भारत सर। अब यसलाई हामीले न्यूनीकरण गर्न के गर्नुपर्छ भने मैले अगाडि पनि भने एउटा मानिसलाई सबैभन्दा बढी महत्त्वपूर्ण हामीले भन्दाखेरि के भन्छौँ, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य भन्छौँ। तर सरकारले घाँसलाई त्यति ठुलो घाँस, बाँस, कपासलाई महत्त्व दिँदैन। उसले दिएको छ शिक्षा, स्वास्थ्य र अहिले पूर्वाधारको केही क्षेत्रहरूमा चाहिँ महत्त्व दिएको हुन्छ। पहिलो कुरो भनेको घाँस हो, खानेकुरा हो। खानेकुरा भनेको कस्तो हो तपाईँ भन्नुहुन्छ, नेपालमा त विभिन्न वर्गका मान्छेहरू चाहिँ छन्। एउटा सम्पन्न परिवारलाई
ले आफ्नो कमाइको कति % खानामा खर्च गर्छ अनि त्यसको महत्त्व हुँदैन। जुन एउटा निम्न वर्गको अथवा मध्यम वर्गको चाहिँ मानिस छ उसले आम्दानीको चाहिँ ठुलो हिस्सा खानेकुराहरूमा चाहिँ खर्च गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी जो यो खानेकुराहरू अथवा यो दैनिक उपयोगी वस्तुको वितरण चाहिँ संस्थागत रूपले हुनुपर्छ। जबसम्म हामीले व्यक्तिलाई छोड्छौँ हैन, त्यो व्यक्तिलाई छोड्ने बेलासम्म त्यसको गुणस्तरीयता नि कायम हुँदैन, त्यसमा पारदर्शिता नि हुँदैन र भोलि राज्यले मूल्य नियन्त्रण गर्न पनि सक्दैन। यदि हामीले तपाईँ एउटा व्यापारी कहाँ एउटा सामान किन्न जानुभयो, 10,000 को सामान किन्नुभयो भने तपाईँले बिल पाउनुहुन्न। तब तपाईँ एउटा संस्थासँग जानुभयो 100 को सामान किन्नु भने तपाईँले बिल पाउनुहुन्छ। किनभने संस्था भनेको चाहिँ पारदर्शी हुन्छ। त्यसले गर्दा हामीले जोड्न खोजेको के हो भने हामी गाउँदेखि बजारसम्म यो जुन कृषिसँग सम्बन्धित कुराहरू छन् यसलाई चाहिँ हामीले संस्थागत रूपले उत्पादन बिग्ने किसिमले हुनसक्छ, तर वितरणको प्रक्रियामा चाहिँ संस्थागत वितरण हुनुपर्छ। जबसम्म संस्थागत रूपले वितरण हुँदैन तबसम्म राज्यले कहाँ कतै सहयोग गर्ने भन्ने पनि थाहा हुँदैन। तपाईँले अहिले एउटा उदाहरण भन्नुभएको छ। अब हामीले गर्नुपर्ने के छ भने किसान स्याङ्जा उत्पादन गरेको किसान र काठमाडौँको वरिपरि उत्पादन गर्ने किसानको उत्पादन लागत त एउटै लाग्छ, तर उसको बजारमा जब सामान आउँदा त स्याङ्जाबाट आउने किसानको सामान यहाँ आउँदा त्यसको मूल्य बढी पर्छ, किन त्यसो ट्रान्सपोर्टेसन लागत बढी हुन्छ। तर काठमाडौँ वरिपरिको चाहिँ उसको चाहिँ लागत त कम हुन्छ। अब हामी भोलि त के हुन्छ भने त्यो स्याङ्जाको किसानको चाहिँ सामान नबिग्न सक्छ, यहाँको किसानको सामान बिग्न सक्छ। यस्ता कुराहरू अब हामीले चाहिँ सरकारले यस्ता कुराहरू बुझ्नुपर्छ। त्यसले गर्दाखेरि किसान भनेका जहाँका पनि एउटै हुन्छन्, जनतालाई सरकारले भेदभाव गर्न मिल्दैन। त्यसले गर्दाखेरि जब किसानले उत्पादन गर्छ भने उसको उत्पादनको लागत हिसाब गर्नु पर्यो र उसले त्यो बजारसम्म ल्याउँदा चाहिँ उसको चाहिँ ढुवानी लागत हिसाब गर्नु पर्यो। त्यसका आधारमा राज्यले चाहिँ अनुदानको व्यवस्थाहरू गर्नु पर्यो र यस्ता कम्पनीहरूले पनि एकदम कम मार्जिनमा, ठुलो मार्जिन कम मार्जिनमा, अब तपाईँले अहिले पनि भन्नुभयो बिचौलिया भने म त्यो बिचौलिया अन्त्य गर्ने चाहिँ म भन्न सक्दिनँ। यसको जुन लेयर्स ऊ चाहिँ छ धेरै उसमा, यसलाई चाहिँ हामीले कम गर्नुपर्छ। यो अन्त्य भने चाहिँ हामीले भन्नु हुँदैन हैन। भनेको यसको जस्तो भएर सर अहिले उत्पादनको हकमा हेर्ने भने किसानहरूको लागत महँगो एकातर्फ छँदैछ, अर्कोतर्फ बैंक वित्तीय संस्थाबाट ऋण नपाउने, उत्पादन गर्न नसक्ने, त्यसपछि गएर उत्पादनभित्र पनि भूगोल अनुसारको कुन भूगोलमा के उत्पादन हुन्छ त्यहाँ त भूगोल अनुसार उत्पादन छैन, त्यहाँ प्राविधिक ज्ञान छैन, त्यहाँ प्रविधि छैन भनेपछि त्यहाँ मलबिउ छैन, समयमा मलबिउ पुग्न सक्दैन। यो हिसाबले पनि किसानले त उत्पादन त भने जस्तो भनेको बेलामा गर्न सक्दैन नि। अब मुक्तिनाथ कृषि कम्पनीले के उद्देश्य किसानको पुरा गर्न सक्छ र अनि किसान उत्पादनमा अगाडि बढ्न सक्छन् र देश साँच्चै कृषिबाट समृद्ध हुन सक्छ? अब अहिले हामीले कृषि सामग्रीहरू खास गरी आधुनिक प्रविधिहरू सबै कुराहरू हामीसँग मुक्तिनाथ कृषि कम्पनीसँग छ। हामीले बिउहरू पनि हामीले त्यही किसिमको राम्रो बिउहरू हामीले कलेक्सन गरेर कति धेरै चाहिँ हामी नेपालकै उत्पादनलाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ। यदि नेपालको उत्पादन भएन भने हामीले छिमेकी मुलुक भारतबाट पनि हैन सरकारसँग स्वीकृति लिएर चाहिँ हामीले राम्रो बिउहरू, उन्नत जातको बिउहरू ल्याउने प्रयत्नहरू हामी गरिरहेको अवस्था चाहिँ छ। र त्यो सँगसँगै उहाँलाई के प्राविधिक कुराहरू के आवश्यकता पर्छ ती कुराहरू हामीले गर्नको लागि चाहिँ एउटा ठुलो टिम स्थापना गरिसकेका चाहिँ छौँ। र हामी यो वर्ष हामी इनपुटमा नै हाम्रो चाहिँ बढी चाहिँ ध्यान केन्द्रित हुन्छ र अर्को वर्षबाट चाहिँ हामी उनीहरूको उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्ने, मार्टहरू सञ्चालन गर्ने, सहकारीहरूलाई चाहिँ हाम्रा उत्पादनहरूलाई चाहिँ बिक्री वितरणको लागि चाहिँ सहजीकरण गराउने ती कामहरू चाहिँ हामी गर्छौँ। यो कृषिको कुरा, यो राज्यले गर्न नसकेको कुरा हैन, यो आजसम्म नभएको कुरा हामी मुक्तिनाथ कृषि कम्पनीले एकैचोटि गरिहाल्छ भइहाल्छ भनेर म यहाँ भन्न मिल्दैन। हाम्रो सोच असाध्यै राम्रो छ। हाम्रो सोच मलाई लाग्छ संसारमै हाम्रो कन्सेप्ट चाहिँ एग्रिकल्चरलाई संसारकै उत्कृष्ट एउटा मोडल हामीले बनाएका चाहिँ छौँ। यो मोडललाई हामीले जब व्यवहारिक रूपले काम गर्दै जाँदा चाहिँ यसको सफलता हासिल गर्दै जान्छौँ, त्यसपछि राज्यले यसलाई अनुभूति गर्छ र राज्यले अनुभूति गरेपछि राज्यको यसलाई नीतिमा यसलाई उसले रूपान्तरण गर्छ भन्ने हामीलाई विश्वास छ। त्यसपछि अब म एउटा ब्याङ्कको सिइओ जागिर छोडेर म अहिले कृषिमा लागेको छु। मुक्तिनाथ विकास ब्याङ्कका आबद्ध धेरै मानिसहरू चाहिँ यो कृषिमा लगानी गरिरहेको अवस्था चाहिँ छ। हाम्रो यसको केन्द्रीय कार्यालय पनि हामीले त्यही किसिमको यो कृषिलाई मान्छेले चाहिँ सम्मान गरून् भनेर हामीले केन्द्रीय कार्य पनि त्यही किसिमले निर्माण गरेका चाहिँ छौँ। हामीले युवाहरूलाई मैले जहाँ पनि देखाए चाहिँ कृषिमा ठुलो सम्भावना छ, हामी कृषिबाट चाहिँ समृद्ध ल्याउन सक्छौँ, कृषिबाट नै हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ भनेर हामीले एडभोकेसीहरू पनि गर्दै आएको अवस्था चाहिँ छ। र भोलिका दिनमा
साँच्चै अब हामीले मात्रै यो काम सबै गर्न सक्दैनौँ। हामीरा जस्ता कम्पनी नेपालमा 10-12वटा कम्पनी स्थापना भए र राज्यले त्यसलाई पोलिसीभित्र हाल्यो भने मलाई लाग्छ 10 वर्षमा नेपालमा कृषिमा चाहिँ ठुलो कायल पलट चाहिँ हुन्छ। अब यही प्रसङ्गमा भरत सर, जस्तो यहाँले हिजो मुक्तिनाथ विकास ब्याङ्क 2063 सालमा स्याङ्जाबाट खोल्दै गर्दाखेरि तपाईँको पछाडि फेरि विकास ब्याङ्क खोल्नेहरूको लहर चल्यो नि। कतै भोलि कृषि कम्पनी सुरुवात गर्दाखेरि आज तपाईँ सीताराम काफ्ले सर लगायत तपाईँहरूको टिमले जुन सुरुवात गर्यो, भोलि गएर चाहिँ अब फेरि तपाईँहरूको फलो गर्दै पछाडि लाग्नेहरूको लहरको बढ्ला कि? किनभने आज कोरोनाले सिकाएको पाठ पनि विदेशबाट फर्किआएका युवा कृषिमा सरकारको ब्याज सहुलियतपूर्ण अनुदान सहितको चाहिँ ऋण पाउने ब्याङ्कबाट युवालाई कहीँ तपाईँले पनि लगानी गर्नु होला। प्रायः अहिले ब्याङ्कहरूले छिटपिट रूपमा लगानी गरिसकेका छन्। धेरै ब्याङ्कहरूलाई आरोप थियो कि कृषिमा लगानी गरेनन् भनेर, तर अहिले तथ्याङ्क हेर्नु भने कृषिमा धेरै लगानी बढेको छ। त्यसो हुँदाखेरि अब यो क्रम बढ्दै जाने भने त तपाईँले भने जस्तो 10 वर्षमा कृषिबाटै समृद्धि हासिल गर्न पर्दा त्यति लामो अकबर कसरत त गर्नु पर्ला नि। तर एउटा समस्या भएर सर, ऐनको कुरा गर्नुभयो, ऐनमा चाहिँ प्रवेश गर्ला भन्नुभयो। आज चाहिँ एउटा चाहिँ कृषि ऐन छैन तपाईँको, अब भन्नुहोस् अब कसरी चाहिँ प्रवेश गर्न सक्ला त? सरकार यति कमजोर छ कि नयाँ संविधान बनिसक्यो, 3 वर्ष पार गरिसक्यो, यो त 2/3 बढी पाउँछ सरकारले, तर अपेक्षा त गर्न सक्ने आधारहरू कम देखियो नि त। भएर सर के लाग्छ तपाईँलाई? मलाई लाग्छ नेपाल जस्तो देशमा, नेपाल जस्तो गरिबी देशमा सरकारले दुईवटा कुरालाई बढी फोकस गर्नुपर्छ। एउटा कृषि, एउटा सहकारी। मलाई लाग्छ यी दुईटै क्षेत्र उपेक्षित भएका क्षेत्र हुन् हैन, किनकि राज्यमा बस्ने मान्छेले पनि ठुलो महत्त्व दिएनन् र यी क्षेत्रका मानिसहरूले पनि साँच्चै हामी यसको लागि काम गर्दैछौँ भन्ने त्यो भावनाको विकास हुन सकेन। त्यसले गर्दाखेरि एउटा त कृषि ऐन छैन, एउटा दुर्भाग्यको कुरो। अब यो कृषि क्षेत्रमा काम गर्ने पब्लिक लिमिटेड कम्पनीहरू छैन, अर्को दुर्भाग्यको कुरो। र अब राज्यले कृषिको बारेमा चिन्तनशील भएन, राज्यमा बस्ने मानिसहरूमा व्यवहारिक ज्ञान भएन भने यसले चाहिँ परिवर्तन चाहिँ हासिल गर्न सक्दैन। किनकि कृषि भनेको एकले निजी क्षेत्रले मात्रै गर्ने होइन, यो चाहिँ संसारमा जहाँ पनि कृषिमा राज्यको चाहिँ ठुलो अनुदान, जस्तै हाम्रो छिमेकी मुलुक भारतमा धेरै ठुलो अनुदान दिएको हामीले सुनेका चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि 3टा क्षेत्र चाहिँ मिलाइ जानुपर्छ। एउटा सहकारी, एउटा चाहिँ निजी क्षेत्र, अर्को चाहिँ सरकार। 3टै कुराहरू मिलेर हामीले भनेको 3 खम्बे अर्थनीतिमा नि त एउटा खम्बा सहकारी, निजी क्षेत्र र सरकार, 3टा खम्बा त हो। तर 3टा खम्बाको तालमेल मिलेको छैन भएर सर। यो यस्तो छ, अब यहाँ के छ तपाईँ भन्नुहुन्छ भने सहकारी चलाउनका चाहिँ धेरै कुरा राजनीति छ। हाम्रो हरेक ठाउँमा राजनीतिले चाहिँ धेरै विकृत रूपहरू लिएको छ। हामी गाउँघरमा गयौँ भने पनि हामी एउटा विभिन्न पार्टीहरूमा लाग्ने, विभिन्न गुटहरूमा लाग्ने र हाम्रो अन्तर सम्बन्धलाई चाहिँ बिगार्ने कामहरू भएको छ। त्यस कारणले हामीले राजनीतिलाई चाहिँ टाढा राखेर हामी चाहिँ साँच्चै नै सहकारी मूल्य मान्यता अनुसारको चाहिँ सहकारीको भावनाको विकास हुनु छ पहिलो कुरो। र जो मान्छेले सहकारीको नेतृत्व गर्छ उसले राजनीतिभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ, तर उनीहरूले चाहिँ सहकारीको मूल्य मान्यताभित्र रहेर काम गर्नुपर्छ। निजी क्षेत्र भनेको नाफाको उसमा पछाडि हिँडेको हुन्छ। खास गरी यो संसारमा जहाँ पनि निजी क्षेत्र भनेको उसले राज्यका नीति नियमभित्र रहेर काम गर्छ, उसले लगानी पनि गर्छ, जोखिम पनि लिन्छ र त्यो लिए बाबत उसले मुनाफा कमायो भने राज्यलाई कर पनि दिन्छ र बाँकी रहेको पैसा उसले चाहिँ आफूले आर्जन गरेर आम्दानी जनाउँछ। त्यो नराम्रो चाहिँ होइन। तर अबको स्थितिमा के छ भने हामी साँच्चै नाफाको पछाडि भन्दा पनि नाफा पनि कमाउनुपर्छ, तर नाफा कस्तो हुनु न्यायोचित हुनु पऱ्यो। हाम्रो नाफालाई कसैले पनि आँखा लाउनु भएन। हाम्रो नाफाले समाजमा चाहिँ अरूले चाहिँ यसले मलाई ठग्यो कि भन्ने चाहिँ त्यो आवाज हुनु भएन। त्यस्तो किसिमको नाफा चाहिँ कमाएर चाहिँ निजी क्षेत्र अगाडि बढ्नुपर्छ र सरकार चाहिँ विशुद्ध यो काम चाहिँ अब हामीले नगरिकन हुँदैन भन्नेमा उनीहरूमा त्यस्तो व्यवहारिक ज्ञान मलाई लाग्छ राज्यमा बस्ने धेरै मानिसहरू सैद्धान्तिक ज्ञानहरू चाहिँ प्रशस्त छ, व्यवहारिक ज्ञानको अलिकति कमी देखिन्छ। यी कुराहरू गर्न सकियो र उहाँहरूले निजी क्षेत्रलाई विश्वास गर्ने, सहकारीले चाहिँ सहकारी मूल्य मान्यताहरूको अनुसार काम गर्ने हो भने मलाई लाग्छ भोलिका दिनमा यो परिवर्तन होला र राम्रो होला भन्ने लाग्छ। हामी कार्यक्रमको झन्डै अन्तिममा छौँ भएर सर। तपाईँ ब्याङ्कको सिइओ भएर ब्याङ्क छोडेर अध्यक्ष हुनुभयो, आज फेरि लगानीकर्ता हुनुभयो। आज धेरै ब्याङ्करहरू, ब्याङ्कका सिइओहरू नै फेरि ब्याङ्कको अध्यक्ष हुनुभएको छ। म थोरै अलिकति ब्याङ्कतिर जान चाहेँ, किन ब्याङ्कका सिइओहरूको अध्यक्ष हुने मोह हो अथवा त्यो अनुभवले ब्याङ्क स्ट्रङ बन्न सक्छ? यो म तपाईँलाई मसँग त्यो रेकर्ड त छैन, आजभन्दा 10 वर्ष अगाडिको कुरा हो। 10 वर्ष अगाडिकोमा मैले एउटा मिटिङमा हाम्रो साथी ब्रान्च म्यानेजर साथीलाई मैले के भनेको थिएँ भने तत्कालीन अवस्थामा साथी हो, त्यति बेला के छ ब्याङ्क त वित्तीय संस्थाहरूको खोल्ने लहर बढ्यो, कर्मचारीहरूमा ड्रप आउट हुने चाहिँ रेसियोहरू बढ्न थाल्यो। भनेको एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा जाने
हैन क्लाइन्टहरूको चाहिँ ड्रप आउटको रेसियो पनि एकदम बढ्न थाल्यो। त्यसपछि मैले साथीहरू भन्थे अहिले नेपाल राष्ट्र ब्याङ्कको नीतिको कारणले धेरै मानिसहरू, मैले आफूलाई पनि भन्थे, म पनि अहिले सिइओ बन्ने सौभाग्य पाएँ हैन। हिजो एउटा असिस्टेन्ट लेभलको कर्मचारी तुरुन्तै अफिसर बन्यो, अफिसर लेभलको कर्मचारी तुरुन्तै म्यानेजर बन्यो, म्यानेजर लेभलको कर्मचारी तुरुन्तै सिइओ बन्यो। यो समयले बनाएको हो। भोलि यस्तो दिन आउँछ साथी, तिमीले हेर्दै जाऊ, म पनि हिजो ब्याङ्कको सिइओ थिएँ, हिजो पनि म ब्याङ्कमा यो पदमा काम गर्थेँ, तर मैले अहिले यो काम गरिरहेको छु भने चाहिँ बजारमा थुप्रै मान्छे त्यस्ता भेट्न सक्छौ हैन। यो त्यस कारणले हामीले के बुझ्नुपर्छ भने हामी जे काम गर्दाखेरि पनि पहिला आफ्नो क्षमता के हो हैन, मेरो क्षमता अनुसारको चाहिँ जिम्मेवारी अनुसार मैले काम गरेको छु कि छैन, आफूलाई मूल्याङ्कन गर्नुपर्छ। तिमीहरू चाहिँ यो संस्था छोडेर अर्को संस्थामा जाँदाखेरि त्यति सहज तरिकाले हैन, बिना विश्लेषण नजानु हैन, आफ्नो काम चाहिँ जिम्मेवारीपूर्वक चाहिँ काम गर्नु। यो समय सधैँ एकनाश हुँदैन भने मैले भन्ने गर्थेँ। तर अहिले ठ्याक्कै मलाई धेरै साथीले भन्ने गर्छन्, हजुरले भन्नुहुन्थ्यो सर, अब अहिले धेरै साथीहरू चाहिँ सिइओ भएर म हिजो ब्याङ्कको सिइओ थिएँ भने चाहिँ ब्रान्च म्यानेजरसँग परिचय गर्न आउने हैन। हिजो ब्याङ्कका सिइओहरू अथवा म्यानेजमेन्टमा बसेका साथीहरू अहिले सञ्चालकमा आउने, यो वास्तवमा राम्रो काम हो। जुन हिजो ब्याङ्कको सिइओ भएर ऊ ब्याङ्कको चेयरम्यान हुनु भनेको त्यो जस्तो राम्रो केही पनि होइन, किनकि ब्याङ्किङ भनेको एउटा महासागर हो। किनभने ब्याङ्क भनेको चाहिँ हाम्रो मात्रै नेपालको नीतिले मात्रै चल्दैन, यसमा अन्तर्राष्ट्रिय पोलिसीहरू हुन्छन्। किनकि ब्याङ्क भनेको चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ नेटवर्कमा जोडिएको हुन्छ। किनकि हाम्रो मात्रै देशको कारोबार गरेर हुँदैन नि, किनभने हाम्रो त यत्रो विदेशबाट कनेक्सन हुनुपर्छ हैन। त्यसले गर्दाखेरि अब हिजोका ब्याङ्कका सञ्चालकहरू अथवा अध्यक्षहरू हामीले पनि हेऱ्यौँ, कतै ब्याङ्कहरूमा हाम्रो मुक्तिनाथ विकास ब्याङ्कमा पनि हैन, उहाँहरूको चाहिँ दक्षता ज्ञान हैन, उहाँहरूले चाहिँ जुन सञ्चालक समितिमा खेलेको भूमिका मा कतिपय कुराहरू राम्रो पनि थिए, कतिपय कुराहरू कमी कमजोरी पनि थिए। तर जो व्यक्ति ब्याङ्कको सिइओ नै भइसकेर ऊ ब्याङ्कको सञ्चालक बनेको छ, चेयरम्यान बनेको छ भने त्यो संस्थाको लागि चाहिँ धेरै राम्रो हो र लगानीकर्ताहरूको लागि पनि धेरै राम्रो हो। किनकि सिइओ भइसकेको मान्छेले चाहिँ धेरै कुराहरू बुझेको भनेको त्यहाँभित्र बसेर कर्मचारी भएर नै उसले वित्तीय ज्ञान लिएर हुन्छ, संस्थाको जुन सदस्य अथवा ग्राहक भनौँ, बचत गर्ने होस् अथवा ऋण लिने होस्, सबै कुरा त्यहाँभित्रको नीति नियमदेखि लिएर सबै कुरा बुझिरहेको हुन्छ। भोलि अध्यक्ष हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने पक्षमा, नीति निर्णय बनाउने पक्षमा अझ सजिलो हुन्छ। पर सर, हामी अन्तिममा छौँ। मुक्तिनाथ विकास ब्याङ्क र मुक्तिनाथ कृषि कम्पनी, आम नागरिकले देखेर कार्यक्रम समृद्धिका लागि कृषि हेर्दै हुनुहुन्छ, उहाँले के अपेक्षा गर्ने मुक्तिनाथसँग? यी दुईवटा, एक हातमा ब्याङ्क छ, अर्को हातमा कृषि कम्पनी छ, यी दुईवटासँग ठ्याक्कै भन्नुपर्दा अपेक्षा के गर्ने? अब मैले हिजो ब्याङ्कको सिइओ भएर मैले विभिन्न मिडियामा चाहिँ अन्तर्वार्ता दिँदाखेरि मैले के भन्थेँ भने मुक्तिनाथ विकास ब्याङ्कले ग्रामीण क्षेत्रमा गएर काम गरेको छ, मुक्तिनाथ विकास ब्याङ्कले लघु वित्तमा सेवा दिइरहेको छ भने मैले भन्थेँ। भने अहिले मैले के भन्छु भने मुक्तिनाथ विकास ब्याङ्क अब उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्छ र खास गरी यसले कृषिलाई पहिलो प्राथमिकता राखेको छ भनेर मैले अहिले चाहिँ भन्ने गर्छु। र मैले त्यही अनुसार मैले सञ्चालक समितिमा मेरो भूमिका निर्वाह गरेको हुन्छु र मैले ब्याङ्कको उच्च व्यवस्थापनसँग पनि मैले त्यही कुराहरूलाई नै उहाँलाई भनेको हुन्छ कि जबसम्म अब नेपालमा मैले चाहिँ भन्ने गर्छु, नेपालमा अब विकास ब्याङ्कहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ केन्द्रीकृत गर्नुपर्छ। त्यो नेपाल राष्ट्रले चाहिँ अब नीतिगत व्यवस्था पनि गर्नुपर्छ। उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा केन्द्रीकृत गर्दाखेरि उनीहरूलाई के कुराहरूमा सहुलियत दिनुपर्छ, त्यो चाहिँ छलफल गरेर चाहिँ एउटा निचोड निकाल्नुपर्छ। र मुक्तिनाथ विकास ब्याङ्कले तपाईँ साँच्चै नै तपाईँ इमान्दारपूर्वक व्यवसाय गरिराख्नु भएको छ, तपाईँलाई पुँजीको आवश्यकता भएको छ भने तपाईँले मुक्तिनाथ विकास ब्याङ्कबाट त्यो पुँजी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई प्राविधिक सिपको कुराहरू चाहिएको छ, तपाईँलाई कृषिका सामग्रीहरू चाहिएको छ, तपाईँलाई बजारको पनि तपाईँलाई आवश्यकता छ, मुक्तिनाथ कृषि कम्पनीले गरेको हुन्छ। र मुक्तिनाथ कृषि कम्पनी र मुक्तिनाथ विकास ब्याङ्क जुन दुईवटा चाहिँ संस्था मिलेर हामी काम गर्दाखेरि कम्प्लिट एग्रिकल्चर सोल्युसन हुन्छ। जुन कुरा अन्त संस्थामा तपाईँ जानुभयो भने चाहिँ यो चाहिँ उपलब्ध हुन सक्दैन। त्यसकारण मैले फेरि कर्जा दिने कुरामा नेपाल राष्ट्र ब्याङ्कका नीति नियमहरू हुन्छन्, संस्थाको आफ्नै पनि एउटा नीति नियमहरू हुन्छ यसको। किनभने हामीले दिने पैसा भनेको जनताको पैसा हुन्छ, हामी आफ्नै पुँजीले ब्याङ्क चल्दैन। ब्याङ्क चल्ने भनेको जनताको निश्चयबाट सङ्कलित जनताकै पैसा ब्याङ्कमा जनताले लगानी गर्ने। फेरि ब्याङ्क भनेको एउटा एजेन्ट हो वास्तवमा भन्नुभन्दा होइन, एउटा एजेन्ट हो। किनकि उसले जहाँ राखेको पैसा तपाईँले कुनै पनि ब्याङ्कमा तपाईँले पैसा राख्नुभएको छ, मुद्दतीमै राख्नुभएको छ भने पनि 90% पैसा तपाईँले जति बेला नै तपाईँले फिर्ता पाउन सक्नुहुन्छ अथवा कर्जाको रूपमा चाहिँ लान सक्नुहुन्छ। बचतको त आजको भोलि लान सक्नुहुन्छ।
त्यस्तो पैसा हामीले कर्जाको रूपमा विभिन्न योजनाहरू हेरेर हामीले चाहिँ उद्देश्यहरू हेरेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्कले के हेर्छ भने यो पैसा डुब्छ कि डुब्दैन, यो पैसा फिर्ता हुन्छ कि हुँदैन, ती कुरा चाहिँ ब्याङ्कले चाहिँ विशेष गरी हेरेको हुन्छ। यदि ब्याङ्कलाई मैले यो ठाउँमा लगानी गर्दाखेरि चाहिँ यो पैसा चाहिँ दुरुपयोग हुँदैन, यो पैसा फर्केर फेरि आउँछ भन्ने ग्यारेन्टी भयो भने लगानी गर्छ, होइन भने लगानी नगर्न पनि सक्छ। तथापि हामीले के बुझ्नुपर्छ भने यो सबै हाम्रो अलिक बुझाइमा नि कमजोरी छ। हामी अलि नेपालीहरूको चाहिँ वित्तीय साक्षरता पनि अलिक कम भएको भएर सर हामी नेपालीहरूको चाहिँ उयो लिटल नलेज इज डेन्जरियस हुन्छ नि। हामी थोरै ज्ञान लिने अनि कुरा ठुल्ठुला गर्ने, अर्कालाई दोष दिने, आफू चाहिँ ठिक छु भन्ने जुन एउटा उ छ परम्परा छ, यसलाई चाहिँ हामीले त्याग्नुपर्छ। र साँच्चै कि अहिले म भन्न चाहन्छु मुक्तिनाथ विकास ब्याङ्क मात्रै होइन, अहिले इमान्दारपूर्वक यदि कृषिमा काम गर्ने हो भने पुँजीको अभाव चाहिँ हुँदैन। किनकि अहिले ब्याङ्क र वित्तीय संस्थाहरूले पनि पुँजी प्रवाह गरिरहेका छन्, सहकारीहरूले पनि पुँजी प्रवाह गरिरहेको अवस्था चाहिँ छ। अहिले त ब्याङ्कहरूमा तरलता सरकारले पनि सब्सिडी दिइरहेको अवस्था चाहिँ छ। भनेको समग्र कृषि क्षेत्रमा काम गर्नको लागि अब युवाहरूलाई हिजोको जस्तो अप्ठ्यारो छैन, एकदम छैन। ब्याङ्कको ढोकामा पैसा देऊ भनेर ढकढकाउनु पर्यो, पहुँच लाउनु पर्दैन। अब यस्तो के पनि छ भने अब कतिपय ठाउँमा ब्याङ्क नि जनताको घर दैलोमा पुगेको अवस्था चाहिँ छ। तर मुक्तिनाथ नारा पनि छैन भर सर, त्यो त एकदम जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ, अन्तिममा छ हामी भर सर। अनि त्यसले अब कतिपय ठाउँमा तपाईँले अहिले भनेको कतिपय ठाउँमा ब्याङ्क नै जनताको घरमा पुगेको छ। ल कर्जा लिनुहोस्, काम गर्नुहोस् भनेर चाहिँ अफरहरू आएको पनि हुनसक्छ। कतिपय ठाउँमा म काम गर्छु, मलाई पुँजी चाहियो भनेर चाहिँ ब्याङ्क धाएको अवस्था पनि छ र कर्जा नपाएको अवस्था पनि छ। तर मुक्तिनाथको पोलिसी जनतामा ब्याङ्क जान्छ, जानुपर्छ। अब कृषि कम्पनी जनताको घरमा जान्छ, किसानको घरमा जानुपर्छ। तर मैले तपाईँलाई भने कि हामी एक्लै, मैले त्यही भएर नै अहिले भनिरहेको छु कि हामी सहकारी मात्र जान्छौँ। अब हामी घर घरमा हामी एउटै संस्था घर घरमा पुगेर साध्य त्यो स्थानीय तहसँग जोडिएर सहकारी मार्फत अब स्थानीय तह, हरेक स्थानीय तहको पहिलो प्रायोरिटी के हुनुपर्छ भने अब कृषि हुनुपर्छ कि यी पूर्वाधार भनेर चाहिँ त्यो अनावश्यक चाहिँ समय छोटो छ भएर सर, मैले यहाँलाई टुङ्ग्याउन चाहेँ कि समग्रमा मुक्तिनाथ विकास ब्याङ्क र मुक्तिनाथ कृषि कम्पनीले अब कृषि र समृद्धिको लागि प्राथमिकता राखेर काम गर्ने भयो। एकदम यहाँको कार्यकालभित्र हामीले कृषिमा समृद्ध देश हुनको लागि एउटा आधार चाहिँ, एउटा सुरुवात चाहिँ, एउटा बीजारोपण चाहिँ मुक्तिनाथ ग्रुपले गर्यो है भनेर हामीले ढक खोलेर भोलि बोल्न सक्छौँ। हामी इमान्दारपूर्वक असल नियत राखेर काम गरेका चाहिँ छौँ। यसको सफलता असफलता भोलिका दिनमा हेर्दै जानुपर्छ, किनभने सबै कुरा चाहिँ सोध्दैमा गर्दैमा सफलता भइहाल्छ भन्ने हुँदैन। तर हामीमा इमान्दारिता छ, हाम्रो सोच सकारात्मक छ र हामी असल नियतले काम गरेका चाहिँ छौँ। हामी आफूलाई भन्दा नि सबै जनताहरूमा चाहिँ हितको लागि भनेर हामी काम गरेका चाहिँ छौँ। मलाई लाग्छ असल नियतले काम गरिसकेपछि त्यसको सफलता राम्रै हुन्छ र तपाईँले त्यही जुन तपाईँ अहिले भनेको कुरा चाहिँ तपाईँले भोलिका दिनमा देख्न पाउनुहुनेछ। आशा गरौँ भएर सर, यहाँहरूले जुन सुरुवात गर्नुभएको छ मुक्तिनाथ कृषि कम्पनी, यो कृषि कम्पनीले समग्र किसानको समृद्धिको लागि एउटा बीजारोपण गर्ने एउटा संस्था बन्न सकोस्। हार्दिक बधाई, शुभकामनासहित समय दिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। मलाई पनि जुन एउटा यो किसान टेलिभिजनले खास गरी हाम्रो भवानी ढुङ्गेल भाइले जुन मलाई यो कार्यक्रममा चाहिँ बोलाएर आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, म यहाँ सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र नयाँ आउँदै रहेको चाहिँ विजय दशमीको म सबै यो दर्शकहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद। आजको कार्यक्रम समृद्धिका लागि कृषि, हामीले साँच्चै समृद्धिको लागि कृषि कसरी समृद्ध देश सम्भव छ, कसरी कृषि समृद्ध सम्भव छ, अथवा कसरी किसान समृद्ध हुन सक्छन् भन्ने विषयमा केही थोरै छलफल गऱ्यौँ। यी त केही थोरै छलफलका विषय हुन्। अझै हामीले यस्तै खाले छलफल बहससँगै मुक्तिनाथ कृषि कम्पनी जस्ता धेरै कम्पनीहरू नेपालमा स्थापना भए मात्र समृद्ध देश, समृद्ध किसान र समृद्धिको हामीले बीजारोपण गर्न सक्छौँ। फलस्वरूप किसानको उन्नति र प्रगति हुन सक्छ। आशा गरौँ देश समृद्ध, किसान समृद्ध र समाज रूपान्तरणमा कृषि क्षेत्र नै एउटा त्यस्तो पहरेदार क्षेत्र हो र बन्न सकोस् र बन्छ। कार्यक्रम हेरिदिनु भयो सबै दर्शकलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शेर्पा बिदा हुन्छु। जय कृषि, जय किसान।